स्वागत छ। आज हामी कोरियाली भाषामा समय कसरी बताउने भन्ने विषयमा अलिक गहिरेर कुरा गर्दैछौँ। जस्तै हप्ताका दिनहरू, तारिख अनि त्यससँग जोडिएका शब्दहरू, व्याकरणहरू। हामीसँग भएको सामग्रीले यसको एउटा खाका दिन्छ। हो र यी सामग्रीले शब्द र नियम मात्र हैन, कोरियालीहरूले समयलाई कसरी लिन्छन्, कसरी कुरा गर्छन् भन्ने पनि देखाउँछ। भनेपछि आजको हाम्रो काम चाहिँ यी स्रोतहरूबाट खास कुराहरू निकाल्नु हो। ल त्यसो भए सुरु गरौँ हप्ताका दिनहरूबाटै हैन। यो त चाहिने नै भयो। सामग्रीमा सोमबार मतलब वर्योइलदेखि आइतबार इरिएलसम्मका शब्दहरू छन्। तर आज ओनल, हिजो अझै, भोलि नेल पनि उत्तिकै महत्त्वपूर्ण छन् नि। एकदम। अनि कसैलाई कुन बार हो भनेर सोध्नु पर्यो भने मुसुन योइल हो। त्यो मुसुन भन्ने शब्द कति ठाउँमा काम लाग्छ है। कुन भने जस्तो हो नि, कुन प्रकारको हो भन्ने अर्थ लाग्छ। बार सोध्न मात्र हैन, अरूमा नि मिल्छ। अनि हप्ताका दिनसँगै फ्योङ्गिलमा नै काम गर्ने दिन र छुमाल सप्ताह छुट्याउन जान्नु पनि जरुरी छ। ठिक हो। अब महिना र गतेतिर लागौं। सामग्रीमा 1 देखि 12 महिना छन्। 1 वर, 2 वर, 12 वर। अनि गते भन्नलाई सिनो कोरियन नम्बर चाहियो। इल्लिसाम 30 सम्म दिएको छ। अनि सोध्ने तरिका पनि छ है। म्यत्वार म्यच्छिल मतलब कुन महिना कति गते, यो तरिका जान्ने पर्यो। अनि समयको बहाव देखाउने शब्दहरू, गत महिना छिनान्दल, यो महिना इबनताल, अर्को महिना थामदाल हो। अनि गत हप्ता छिनान्जु, यो हप्ता इबन्छु, अर्को हप्ता धाउमछु। यिनीहरूले कुराकानी कति सजिलो बनाउँछ। हो नि। ल यो भयो शब्दावली मतलब औहीको कुरा हो। अब यो शब्द जानेपछि वाक्यमा कसरी ढाल्ने त त्यो व्याकरणले सिकाउँछ। मुनपप सामग्रीमा ए भन्ने कणको कुरा छ। यो समय जनाउने शब्दसँग आउँछ। जस्तै वरोयोइरे मान्नायो, सोमबार भेटौं भने जस्तो हो। ठ्याक्कै। तर एउटा कुरा के छ भने उनोल, अजे, नेल, आज, हिजो, भोलि यिनीहरूसँग चाहिँ ए लाग्दैन रे। हो र। यो त याद गर्नुपर्ने कुरा भयो। यो अपवाद हो। भाषामा यस्ता कुराले अलि रमाइलो पनि बनाउँछ। हो त नि। अनि यही ए कणले ठाउँ पनि जनाउँछ रे। जस्तै सिजाङ्गे खायो, बजारमा जान्छु। हो। एउटै कणको दुईवटा काम, समय पनि ठाउँ पनि। ल यो त महत्त्वपूर्ण रहेछ। अब अर्को व्याकरणको कुरा, भूतकाल। सामग्रीमा आसस प्रत्ययको कुरा छ। यो त एकदमै आधारभूत र महत्त्वपूर्ण। यसले काम पहिले भइसक्यो भन्ने जनाउँछ। यो बिना त बितेको कुरा भन्नै सकिन्न। कस्तो हुन्छ उदाहरण? सामग्रीमा केही छ कि? छ नि। जस्तै वास्सयो, आए वा आउनुभयो। मगस्सयो, खाए वा खानुभयो। हेस्सयो, गरे वा गर्नुभयो। क्रियाको अन्तिम स्वर हेरेर लाग्छ। आ वा ओ छ भने आस्सयो, अरू स्वर छ भने अस्सयो। अनि हादा क्रिया चाहिँ हेस्सयो बन्छ। भनेपछि यो जानेपछि त आफ्नो अनुभव सुनाउन सजिलो हुने भयो। एकदम। व्याकरणका कुरा त रमाइला हुँदा रहेछन्। अब थोरै संस्कृतितिर पनि जाउँ न त। मुन्हुवा वा छङ्बो। सामग्रीमा एउटा अचम्मको कुरा छ। कोरियामा 2 किसिमको पात्रो चल्छ रे, सौर्य यङल्यक र चन्द्र उम्न्यक। हो। यो चाहिँ एकदमै रोचक पक्ष हो कोरियाली संस्कृतिको। याङल्यक मतलब सौर्य पात्रो, जुन हामीले चलाउने जस्तै हो। त्यो चाहिँ अफिस, स्कुल, सरकारी काममा चल्छ। अनि चन्द्र पात्रो नि उम्न्यक, त्यो चाहिँ खास गरी परम्परागत चाडपर्व मनाउन प्रयोग हुन्छ। ठूला चाडहरू जस्तै सलनाल नयाँ वर्ष र छुसक मध्य शरद पर्व। भनेपछि चाडपर्वहरू चन्द्रपात्रो अनुसार, तर दैनिक काम चाहिँ सौर्यपात्रो अनुसार मिलाएर लगेका रहेछन्। हो नि। सामग्रीमा उदाहरण पनि छ। क्रिसमस सौर्यपात्रो अनुसार, तर बुद्ध जयन्ती चाहिँ चन्द्रपात्रो अनुसार। हो र? हो। अनि कतिपय मान्छेहरू, खास गरी अलि बढी उमेरकाहरू, आफ्नो जन्मदिन पनि चन्द्रपात्र अनुसार नै मनाउँछन् अझै। ओहो, परम्परा र आधुनिकता सँगसँगै गएको जस्तो देखियो है। हो, ठ्याट्टै। यो 2 पात्रोको चलनले समयलाई हेर्ने उनीहरूको तरिका नै अलि फरक छ कि जस्तो लाग्छ। ल आजको छलफलबाट हामीले कोरियालीमा समय बताउने मुख्य शब्दहरू औही, त्यो ए कण र भूतकालको आतसतको प्रयोग मुनपम, अनि सौर्य र चन्द्रपात्रोको यो सांस्कृतिक पक्ष मुन्हावा जङ्बो बारे धेरै कुरा सिक्यौं। हो, यी आधारभूत कुरा हुन्, तर भाषा र संस्कृति बुझ्न एकदमै सहयोगी हुन्छन्।
अब एउटा प्रश्न सोचिराख्नको लागि छोडौँ न त। यो दुई किसिमको पात्रले कोरियाली जीवनशैली, पारिवारिक सम्बन्ध या उमेर गिन्ने तरिकामा अरू कस्तो प्रभाव पारेको होला जुन हामीले अहिले कुरा गरेनौँ? समयसँग जोडिएका यस्ता अरू के सांस्कृतिक पाटाहरू होला?